नमस्कार, प्राइम सम्वादमा यहाँलाई स्वागत छ। म श्याम सुन्दर पुडासेनी। तपाईँकै चासो र सरकार जोडिएको विषयवस्तुमा आज पनि छलफल गर्न आइसकेका छौँ। पछिल्लो समयमा राज्यको चरित्र हेर्दा, पछिल्लो समयमा पछिल्ला केही प्रकरण हेर्दाखेरि राज्य स्वेच्छाचारी नियन्त्रित तन्त्रतर्फ गइरहेको हो कि लोकतन्त्रलाई उछिनेर अथवा लोकतन्त्रलाई अटाउँदै नियन्त्रित तन्त्रमा गइरहेको हो कि भन्ने आभास केही घटनाले देखिएको छ। पछिल्लो समयमा चर्चामा आएको प्रसङ्ग हो गायिका राउत आस्था राउत प्रहरी हिरासतमा रहेको प्रसङ्ग। त्यो सँगसँगै सांसद दीपक मनाङ्गेले मान्छे कुटेर तीन दिनपछि धरौटीमा छुट्ने र सरकारको रवैयाको विषयमा प्रहरी प्रशासनको आचरण सुधारको लागि अभिव्यक्ति दिएको व्यक्ति पक्राउको घटना पनि उत्तिकै सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यता द्वन्द्वकालीन घटनाका दोषी अग्नि सापकोटा प्रतिनिधि सभाको सांसद बनेपछि मानव अधिकार सम्बन्धी मुद्दाले झनै प्राथमिकता पाएको छ। पछिल्लो समयमा घटेका प्रसङ्गहरू यिनै हुन् र यिनै सेरफेरमा रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ अधिवक्ता ओम प्रकाश सरियाल, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। पछिल्लो समयमा एउटा केही घटना चर्चामा छ, केही सातायाता घटेको। सांसद दीपक मनाङ्गेले मान्छे कुट्नुभयो, तीन दिनपछि उहाँ छुट्नुभयो। एकजना नागरिकले स्वतन्त्र अभिव्यक्ति एउटा चाहिँ केही भन्नुभयो होला, उहाँले गल्ती गर्नु होला, तर माफी मागिसकेको मान्छे फेरि हिरासतमा हुनुहुन्छ चार दिनको लागि। अर्को मान्छे काटिएको व्यक्ति, मान्छे मारेको व्यक्ति संवैधानिक पदमा हुनुहुन्छ। अनि यी घटनाक्रम के हुन् पछिल्लो समयमा? अब यो चाहिँ एउटा पृष्ठभूमि भएका मान्छेहरू चाहिँ ले चाहिँ राज्य कब्जा गरेका छन्, त्यसमा अब धेरै हामीले अब प्रमाण दिइराख्नुपर्ने भएन। अब त्यो पृष्ठभूमि भएका मान्छेहरू चाहिँ कानुनभन्दा माथि बस्ने र अरू चाहिँ अब आम नागरिकहरू तपाईँ हामी जस्ता मान्छेलाई चाहिँ कानुनको दण्डा प्रयोग गर्ने, मान्छे कुट्यो भने चाहिँ हजुर उन्मुक्ति पाइहाल्ने, हजुर बोल्यो भने चाहिँ जेलमा कोचिनुपर्ने, मान्छे काट्यो मार्यो भने त केही पनि होइन। धेरै मान्छे, हजारौँ मान्छे मार्न सक्नेहरू चाहिँ सत्तामा बस्ने अहिले त्यही देखिया छ। प्रचण्डले चाहिँ 5,000 त हो भन्नुभयो नि, हत्या गरेकै हो भन्नुभयो उहाँले। अब बढी पनि थियो होला, तर उहाँले 5,000 जिम्मा लिन्छु भन्नुभयो, तर उहाँमा त केही भएन। उहाँले दिएको चाहिँ अभिव्यक्ति चाहिँ अभद्र व्यवहार भएन। उहाँले चाहिँ एउटा अदालतको फैसला बमोजिम कैदमा बसिरहेको मान्छे लाई पनि छुटाउँछु भन्नुभयो, त्यो त अभद्र व्यवहार भएन। होइन, यस्ता त थुप्रै छन्। अदालतको अवहेलना भएन भएन नि, कहाँ हुन्छ? उहाँहरूको लागि त हुँदैन नि, उहाँहरू त अब राजा महाराजा हो नि, उहाँहरू कानुनभन्दा माथि हुनुहुन्छ। सिधै मैले 5,000 मारेको हुँ भन्ने घमण्ड दम्ब हो कि मैले जे गरे पनि हुन्छ भन्ने भनायो कि हो त? कि त सशस्त्र द्वन्द्वको क्रममा, सशस्त्र राज्य विरुद्ध विद्रोहमा थियौँ त्यति बेला, सशस्त्र द्वन्द्वको क्रममा 5,000 मान्छे मारिन पुगे भन्ने भनाइ भन्नुपर्ने होला। त्यही भने पनि उहाँले त सिधै मैले 5,000 मारेको हुँ। सशस्त्र द्वन्द्वमा पनि उहाँहरूले त्यो चाहिँ कुनै त्यो द्वन्द्वरत पक्ष चाहिँ कम्बाटेन्टहरू मारिएको त होइन नि, गाउँका चाहिँ निमुखा मान्छे नै मारिया हो नि, तिनै दुखी गरिबहरू दलित जनजातिहरू मारिएकै त हो नि है। उहाँहरूले चाहिँ के त्यो राजतन्त्रको पक्षमा लाग्नु भएको थियो र मार्नु भयो र उहाँहरूले? प्रसङ्गमा चाहिँ अलिकति पछि आउँछु। पहिलो प्रसङ्ग चाहिँ गायिका आस्था राउत विरुद्ध एकजना सिङ्गो, एकजना व्यक्ति विरुद्ध सिङ्गो राज्य लागेको देखिन्छ यति बेला, होइन? भनेपछि झिङ्गालाई मेसिन गन हान्नुपर्ने आवश्यकता छ र अहिले थियो यो प्रसङ्गमा हेर्दा? त्यही त, अब यसमा मैले पनि त्यो भिडियो हेरेँ, समाचारहरू पनि हेरिरहेको छु। ठिकै छ, मानवीय सम एउटा चाहिँ मर्यादा सबैको ख्याल गर्नुपर्छ, होइन? त्यो उता प्रहरीको बहिनी पनि रमिता श्रेष्ठ र यता आस्था राउत, दुइटैको मानवीय मर्यादा उत्तिकै छ है, र प्रहरीको पनि एकदम स्ट्रेसमा काम गर्नुपर्छ त्यो थाहा छ हामीलाई। अब सायद आस्था राउतको पनि समयको कुरा थियो होला, केही थियो होला, उहाँ पनि स्ट्रेसमै हुनुहुन्थ्यो होला। अब त्यस्तो अवस्थामा भएको कुरा हो र त्यतिखेर त्यसलाई सामान्य रूपमा लियो जतिखेर उहाँ विमानस्थलमा हुनुहुन्थ्यो, र पछि जब उहाँको भिडियो आयो त्यसपछि प्रतिशोधको हिसाबले गरियो, होइन? अधिवक्ता होइन, सर्वोच्चसम्म वकालत गर्दै हुनुहुन्छ, कानुनका जानकार पनि हुनुहुन्छ। अब फौजदारी अभियोग अन्तर्गत के तपाईँको बुझाइ के हो यसमा, यो घटनामा उहाँले चाहिँ प्रहरीप्रति पनि केही लालसना लाउनु भएको छ, अभिव्यक्तिमा आफ्ना धारणा, सामाजिक सञ्जालमा केही गाली गलौज पनि गर्नु भएको छ, यो कस्तो किसिमको घटना हो, के प्रकृतिको तपाईँले बुझे अनुसार चाहिँ? होइन, यसमा अब एकदमै सानातिना घटनामा मुद्दा मामिला गर्नुहुन्न भनेर अपराध संहिताको दफा 27 भनेकै छ। अब यो चाहिँ सानातिनो घटना हो, यस्ता घटनामा त
अब म आफै पनि कति ठाउँ परेया हुँला जस्तो लाग्छ है म प्रहरीसँग त म भन्न सक्दिन तर थुप्रै सरकारी कार्यालयमा जाँदाखेरि डिस्कसन नगरिकन अलिक चर्को नबोलिकन किन नाजायज कसैले फाइदा लिन खोज्छ नाजायज रूपमा कसैले चाहिँ विलम्ब गर्न खोज्छ अथवा नाजायज रूपमा आफूलाई कसैले चाहिँ दुर्व्यवहार गर्छ भने त्यसको प्रतिकार नागरिकले गर्छ कुनै पनि घटना अदालतमा अथवा प्रहरीमा मुद्दा पर्यो उजुरी पर्यो भने पनि पृष्ठभूमि पनि हेरिन्छ होला सायद दीपक मनाङको केही दिन अगाडिको घटना पोखरामा मुक्का प्रहार गर्नुभयो उहाँ कर्तव्य ज्यान मुद्दामा दोषी हुनुहुन्थ्यो पहिला उहाँ छुट्नुभयो किनकि पृष्ठभूमि आपराधिक पृष्ठभूमिको थियो उहाँको तर गायिका आस्था राउत हेर्दा न उनी कुनै चाहिँ अपराधमा हो विवादमा समेत मुछिएका थिएनन् यसअघि तर यति ठुलो रिसिभी सान्ने चेष्टा चाहिँ को पछाडि के हुन सक्छ यो चाहिँ प्रतिशोध छ यसमा है खास गरेर एउटा संस्था स्वयंले चाहिँ प्रतिशोध लिएको जस्तो देखियो त्यस्तो गर्नु हुँदैन यसले प्रहरी नेपाल प्रहरीको इमेजलाई राम्रो त बनाएन नि अहिले जे भयो एउटा चाहिँ गायिकाको एउटा चाहिँ लोकप्रिय गायिकाको पछि यसरी चाहिँ हात धोएर लाग्नु पर्ने त थिएन आस्था पक्राउ गर्यो राज्यप्रतिको अनास्था अनास्था प्रहरी प्रहरी संगठनप्रति नै मान्छेले चाहिँ अलिक क्रिटिकल भएर हेरे नि त उहाँहरू चाहिँ ले ठुल्ठुला घटनाहरूको बारेमा केही नगर्ने होइन कतिपय अवस्थामा चाहिँ त्यो प्रवृत्तिलाई चाहिँ संरक्षण पनि गरेको पनि देखिन्छ होइन त्यस कारणले यो चाहिँ एकदमै यो तुलना गर्दाखेरि चाहिँ यो तुलनै हुन नसक्ने अवस्था छ कि अब कतिपय मान्छेहरू चाहिँ मान्छे नै मार्या छ र पनि ऊ चाहिँ खुलम खुला हिँड्छ मलाई के गर्न सक्छु भन्छ होइन प्रहरीकै मान्छे त मार्या हो आखिरी चाहिँ टिकापुर काण्डमा होइन तर चाहिँ त्यो मान्छेलाई छुटाउँछु भनेर भन्नेलाई चाहिँ प्रहरी सेना मारिएको तिनको लागि पनि बोले हामीले नै हो भोलि प्रहरी माथि अन्याय भयो भने बोलिदिने पनि तपाईँ हामी जनता नै हो अथवा मानव अधिकार समुदाय हो है त्यस कारणले यसमा चाहिँ के छ भने प्रतिशोध चाहिँ लिन हुँदैन खास गरेर संस्थाले त अरूसँग प्रतिशोध लिने कुरै हुँदैन नि आस्था राउतप्रति चाहिँ नकारात्मक फैलाउनु जब प्रहरीको आलोचना भयो आस्था राउत विरुद्ध चाहिँ नकारात्मक टिका टिप्पणी फैलाउनुको लागि प्रहरीले एउटा सिसिटिभी फुटेज सार्वजनिक गर्यो अनुसन्धान हुनुपर्ने हो कि बाहिर सार्वजनिक कसैले देखाउनुको लागि होइन यसमा प्रतिशोध ज्यादा देखियो होइन प्रतिशोध गरे हो त्यो उनको पनि उनीप्रतिको पब्लिक पर्सेप्सन बिगार्दिनको लागि गरेको कुरा हो त्यो वास्तवमा त्यसो गर्न मिल्दैन उहाँहरूले त यो कुरा चाहिँ त्यस्तो अक्षम्य थियो मुद्दै चलाउनु थियो भनेदेखि त उहाँलाई त्यही एयरपोर्टबाटै नियन्त्रणमा लिन सक्नुहुन्थ्यो नि त्यहाँ त लिनु भएन पछि मात्रै उहाँहरूले गर्नुभयो यो कुरा त होइन माफी मागिसक्नुभयो है माफी मागिसक्नुभयो उहाँले त्यस कारणले यसमा के छ भने जो मर्यादामा एउटा चाहिँ क्षति पुगेको थियो त्यहाँको कामै अवरुद्ध चाहिँ भएको थिएन एयरपोर्टको कामै अवरुद्ध हुने खालको त्यसैको कारणले केही विलम्ब भएको अरू असर परेको भएदेखि एउटा हुन्थ्यो त्यसको चाहिँ त्यो सिरियसनेस चाहिँ बढ्थ्यो होला एउटा कुरा हुन्थ्यो तर त्यो एकदम क्षणिक थियो क्या त्यो क्षणिक थियो उहाँले रियलाइज गरिहाल्नुभयो होइन रियलाइज गरिसकेपछि र थप त्यसमा क्षति नहुँदैको अवस्थामा त्यो त एउटा त्यस्तो कुरालाई त मिलाइहाल्नुपर्छ नि त्यो त भनेपछि हाम्रो समाजमा चाहिँ प्रहरी हिरासतमा राख्ने प्रहरी नियन्त्रणमा राख्ने दुई चार थप्पड लपेटो लाउने त्यो नै सबथोक हो भन्ने बुझाइ छ होइन त्यसो भए हाम्रो समाजमा प्रहरीमा अब प्रहरी अहिले त अब धेरै सुध्रिएको छ मैले अब धेरै आलोचना गर्दिनँ होइन तर प्रहरीमा के छ भने त्यो वर्दी लगाइसकेपछि त्यो एउटा चाहिँ शासकीय एउटा चाहिँ पना ज्यादा आउँछ कि त्यो चाहिँ त्यसलाई घटाउनु पर्छ प्रहरी भनेको त अहिले त पहिला भन्दा एकदमै धेरै सुधार भएको संस्था पनि प्रहरी नै हो भनेपछि प्रहरी संगठनको शैली प्रति व्यक्ति विशेष भन्दा नि प्रहरी संगठनको शैलीलाई विरोध गरेको थिइन् आचरण सुधार्न पर्यो भनेको थिइन् सरकारले चाहिँ प्रहरी प्रशासनको माध्यमबाट नागरिकको आवाज दबाउने काम अथवा विरोधी शक्तिहरू आलोचनाको आलोचित गर्ने व्यक्तिहरू आलोचना जसले गरिरहेछ उसलाई चाहिँ दबाउने प्रयासमा राज्य त्यही नै हो नि अरू यसो गर्नेलाई जसले चाहिँ जवाफदेता माग्छ जवाफदेता माग्नेहरूले चर्को बोल्छ नि सत्य कुरा चर्कोसँग बोल्छ मान्छेले होइन भनेदेखि त्यसलाई चाहिँ अब यस्तै कहिले चाहिँ यो चाहिँ अब विद्युतीय कारोबारमा लगाइदिने कहिले चाहिँ अभद्र व्यवहारमा लगाइदिने होइन यो सरकारले त केसम्म गरेन त्यो चाहिँ चाइनिजहरूलाई चाहिँ अभद्र व्यवहार पनि त लगायो त्यो नौटङ्की देखिहाल्नु हो तपाईँले होइन हजुर यस्तो दुरुपयोग गर्न पाइन्छ र भनेको के अनि मन्त्रीज्यूहरूले अरू प्रधानमन्त्रीज्यूहरूले चाहिँ जे बोले पनि हुने भएको छ फेरि अहिले होइन अरूले बोल्यो भने साइबर अपराध पनि लागू हुन्छ अभद्र व्यवहार पनि त्यसै गरेर दुरुपयोग गर्न थालियो अहिले त्यो आस्था राउत काण्डको सिसिटिभी फुटेज हेर्ने हो भने प्रहरीले पनि दुर्व्यवहार गरेको देखिन्छ मैले दुर्व्यवहार गर्ने प्रहरीले चाहिँ हुनुपर्छ दुवैजना हाम्रो चाहिँ एकदम आदरणीय नागरिक हुनुहुन्छ सायद बहिनी हुनुहुन्छ उहाँहरू होइन दुवैको मानवीय मर्यादा उत्तिकै छ त्यो स्ट्रेसमा हुनुहुन्थ्यो प्रहरी पनि म त्यो पनि जान्दछु तर त्यो यता आस्था राउत पनि स्ट्रेसमै हुनुहुन्थ्यो जस्तो लाग्छ होइन प्रहरी स्ट्रेसमा छु भनेर चाहिँ मैले थर्काएँ भन्दा माफी माग्नुपर्ने माफी पाउनुपर्ने अवस्था त छैन त्यहाँनिर
त्यही त त्यसमा चाहिँ जे होस् त्यो छेडिक थियो, जे भए पनि त्यो छेडिक थियो होइन, छेडिक थियो र त्यति अरू कारवाही हुन्छ भने प्रहरीलाई पनि त कारवाही हुनु पर्यो नि त, दुर्व्यवहार गर्ने प्रहरीलाई, त्यो त दुइटै पक्षको चाहिँ त्यो स्वतन्त्र ढङ्गले त्यसको छानबिन गरेर के हो बाहिर ल्याइदिए भयो नि, तर कारवाही नै हुनुपर्ने जस्तो. अब कारवाही त बरु चाहिँ अब यो जो बर्दीमा छ होइन, जो चाहिँ राज्यको चाहिँ तलब खाएर बसेको छ, अझ उसले बढी चाहिँ जवाफदेही हुनुपर्छ होइन, अझ बढी, किन भन्दा नागरिकले उसलाई त मुस्कान सहितको सेवाको लागि त्यहाँ चाहिँ नियुक्ति गरेको हो नागरिकको तर्फ, नागरिकले चाहिँ तलब खुवाएर राखेको कुरा हो. त्यसकारणले त्यसमा चाहिँ कोही नागरिक चाहिँ बढी चाहिँ आक्रोशमा आयो भने पनि सरकारी कर्मचारीले बढी चाहिँ संयमता अप्नाउनु पर्छ. भनेको सरकारले पछिल्लो समयमा विभिन्न विधेयकहरू ल्याएर आएको छ, सूचना प्रविधि विधेयकहरू उस्तै विरोध छ हजुर होइन, मिडिया काउन्सिल विधेयक लगायतका विभिन्न जुनसुकै विधेयक आएका छ, जुनसुकै किसिमको कानुन बनाउँदैछ, र अहिलेको रवैया हेर्दा के लाग्छ भने विरोधी शक्तिहरूलाई अथवा शक्ति नभनौँ, किनकि जनताको आवाजहरू चाहिँ विरोध अथवा आलोचना सहन नसक्ने, आलोचनालाई दबाउने होइन, त्यो किसिमको देखियो त्यसो भए अहिले जनतामा त्रास फैलाउने र विरोध गर्न नमिल्ने अथवा विरोध गर्न सक्ने नसक्ने अवस्थामा पुर्याउने किसिमको सरकारको त्यो चाहना देखियो. सरकारको होइन, सरकारको त्यही हो चाहना, त्यही हो र त्यसको पनि निश्चित कारणहरू छन् होइन. सरकारलाई ठिक छ, एउटा चाहिँ राम्रै कुराको लागि भए पनि एउटा कुरा हुन्थ्यो होला, तर यहाँ चाहिँ सरकारको पनि दुरुपयोग भइरहेछ वास्तवमा. सरकारको हामीले आलोचना गर्दाखेरि कहिलेकाहीँ हाम्रै देशका संस्थाहरू प्रतिकै जनताको चाहिँ विश्वास घट्ने कुराहरू आउन सक्छ, तर चाहिँ सरकारलाई पनि त्यहाँ एउटा वर्गले चाहिँ दुरुपयोग गरिरहेछ. नेपालको संविधानलाई दुरुपयोग गरिरहेछ, नेपालको कानूनलाई दुरुपयोग गरिरहेछ, सरकारलाई दुरुपयोग गरिरहेछ, न्यायालयलाई दुरुपयोग गरिरहेछ, यी संसदलाई दुरुपयोग गरेको छ, त्यो एउटा वर्ग छ. हुँदाहुँदा संसदलाई कतिसम्म दुरुपयोग गर्यो, अहिले त ल हेर्नुहोस् त, एकजना फरार व्यक्तिलाई ल्याएर सभामुख बनाइसक्यो, कति दुरुपयोग भइरहेछ ल हेर्नुहोस् न, आफ्नो स्वार्थको लागि यति हदसम्म दुरुपयोग भइरहेछ कि यो हाम्रो देशको संस्थाहरू. त्यसकारणले यो चाहिँ बडो यो चाहिँ यो पतन उन्मुख चाहिँ यो चाहिँ काभ्रेको अर्जुन लामाको परिवार श्रीमती बालबच्चाहरू आज पनि रुँदैछन्, अन्यायमा छन् हजुर होइन, अत्यारालाई कारवाही हुनुपर्ने मागमा रहेका छन्. अब सभामुख विवादित व्यक्तिलाई बनाइयो यति बेला होइन, उहाँमाथि आरोप पुष्टि हुन त बाँकी छ, तर पनि आरोपित व्यक्तिहरू सभामुख आरोपित संवैधानिक पदमा बस्ने व्यक्ति अथवा उच्च ओहदामा व्यक्ति बस्ने व्यक्तिहरू उच्च नैतिक चरित्रवान हुनुपर्छ जहाँसम्म लाग्छ त्यो किसिमको, तर उहाँ आफै अग्नि सापकोटाले म विवादमा आइसकेपछि म बस्नु हुँदैन भन्ने त उहाँले रियलाइज गर्नुपर्थ्यो नि त्यति बेला, कि के हो यसमा उहाँले के रियलाइज गर्नु, उहाँहरूको त त्यो समूहको एउटा निश्चित स्वार्थ छ नि त, यो उहाँले भन्नुभइसक्यो लोकतन्त्रमा विरोध भइरहन्छ होइन, उहाँले त्यो चाहिँ के गर्न सक्छौ र भनेर उहाँले चाहिँ त्यो एक किसिमले चुनौती दिएको हो, तिमीहरूले के गर्न सक्छौ र भन्ने हो. तर अब यी उहाँहरू यस्तो भीमकाय हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ यहाँको कानूनले संविधानले नछुने भइसक्यो कि, त्यस कारणले हाम्रो देशको प्रणालीले उहाँलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरा आइसक्यो कि, त्यस कारणले अब यो चाहिँ उहाँहरू जस्ता भीमकाय चाहिँ यो चाहिँ पीडकहरूको लागि चाहिँ अर्कै प्रणाली बनाउनु पर्ने हो कि, अथवा विदेशमा पीडितहरूले विदेशमा गएर अर्कै प्रणालीमा उजुर बाजुर गर्नुपर्ने हो कि भन्ने सम्मको कुरा आइसक्यो नि यहाँ त. अब सर्वोच्चमा तारक धाइरहेको व्यक्ति संवैधानिक पदमा नियुक्त हुनु के को संकेत देखिन्छ, त्यही त उहाँ अब फरार व्यक्ति हुनुहुन्छ, प्रहरीमा गएर ठिक छ निर्दोष हुँ भन्नुहुन्छ भने पनि प्रहरीमा गएर भन्नु पर्यो नि त, प्रहरीको चाहिँ आदेशलाई सम्मान गर्नु पर्यो, अदालतमा त उहाँको मुद्दा विचाराधीनै छ, भनेपछि त्यता चाहिँ बाइपास गर्ने है, त्यहाँ चाहिँ प्रहरीको अनुसन्धानलाई बाइपास गर्ने, अदालतको चाहिँ प्रक्रियालाई बाइपास गर्ने, अनि यता आएर चाहिँ अब झन् पछि झन् ठुल्ठुला पदहरूमा नियुक्ति उहाँहरूको चाहिँ हुने होइन, र चाहिँ यस्तो पद कि अब त्यो चाहिँ जसले चाहिँ प्रधान न्यायाधीशको सिफारिस गर्छ, जसले संवैधानिक अङ्ग मानव अधिकार आयोग लगायत संवैधानिक निकाय अङ्ग निकायहरूमा चाहिँ सिफारिस गर्छ, जसले चाहिँ त्यो संवैधानिक परिषदले त अझ यतिसम्म सम्भव पनि गर्छ कि प्रधान न्यायाधीश अथवा संवैधानिक निकायका प्रमुख र अरू पदाधिकारीहरूको शारीरिक र मानसिक अवस्था ठिक छैन भनेर उसले पदमुक्तको लागिसम्म सिफारिस गर्न सक्छ, महाभियोग लगाउन सक्छ त्यो त्यो संसदले. अब त्यस्तो अङ्गको चाहिँ प्रमुख हुनुभएको छ उहाँ, जबकि उहाँको आफ्नै नैतिक चरित्र के छ होइन, हत्या जस्तो सङ्गीन चाहिँ अपराधको सम्बन्धमा उहाँमाथि चाहिँ कारवाहीयुक्त अवस्थामा हुनुहुन्छ, जाहेरी परेको छ त्यो पनि अदालतको आदेशले होइन, त्यो जाहेरी पनि फेरि एउटा चाहिँ पर्याप्त आधारहरूसहित परिरहेछ,
कुनै एउटा चाहिँ कसैले रिसिभीको लागि हालेको जाहेरी त हैन, अदालतले समेत यसलाई चाहिँ अनुसन्धान गरेर भन्यो, प्रहरीले जाहेरी दरखास्त दर्ता गर्यो, विभिन्न मानव अधिकारवादी संस्थाहरूले हो वा यसमा चाहिँ जोडिनु भएको छ, यसमा चाहिँ संलग्न हुनुहुन्छ भनेर दोषी किटान गर्यो। सूचना तथा संचार मन्त्री हुँदैखेरि मुद्दा परेको थियो र त्यस बेलै प्रहरीको फरार सूचीमा उहाँ हुनुहुन्थ्यो, अझै पनि फरार सूचीमा नाम छ, प्रहरीको फरार सूचीमा छ त, उहाँलाई त उपस्थित हुनु गराउनु भनेर चाहिँ पत्रै लेखिया छ। भनेपछि अब त्यो अवस्थाको व्यक्ति चाहिँ अब सभामुखमा हुनुहुन्छ है, अब नेपालमा चाहिँ हामीले अब यही राज्यमा गएर यही राज्यका संयन्त्रमा गएर न्याय माग्ने हो कि अब चाहिँ तर्सिनु पर्ने हो, कहीँ ल गएर त्यहाँ न्याय माग्दाखेरि सूचना उता पुर्याइदिएला तपाईँको विरुद्ध त यस्तो सूचना हालिया छ फलानुलाई, यसलाई अभद्र व्यवहार हो कि साइबर ल हो कि के लगाउने भन्ने पो होला जस्तो छ कि यहाँ त अहिले त विधिको शासनको उपास संविधानको बलात्कार भयो राज्यबाटै, अब त्यही नै देखाइरहनु भएको छ उहाँहरूले होइन, सुधारको सङ्केत देखेला कि भनेर हामी चाहिँ आश गरिरहेका थियौँ, तर उहाँहरू योभन्दा पनि अझै के देखाउँछ भने द्वन्द्वकालीन घटनाहरू, हिंसात्मक द्वन्द्वकालीन घटनाका मुद्दाहरू चाहिँ समयमै निरूपण गर्न नसक्दाखेरि होइन यो अवस्था आइरहेको हो। अहिलेको चाहिँ यो मौजुदा कानुनको नजरमा यी व्यक्तिहरू त अपराधी नै देखिने भए होइन, द्वन्द्वकालीन घटनाका विषयहरू सत्य निर्माण तथा मेलमिलाप आयोग बेपत्ता छानबिन आयोगलाई चाहिँ निष्कर्षमा नपुर्याउँदाको परिणामहरू हो नि। हो त, आज चाहिँ यो द्वन्द्वकालीन मुद्दाहरूको सम्बन्धमा, त्यतिखेर भएको अपराधको सम्बन्धमा बेलैमा छानबिन अनुसन्धान गरेको भए, मुद्दा चलाएको भएदेखि त प्रचण्डजी त आज त जेलमा हुनुहुन्थ्यो, त्यही समूहको अर्को चाहिँ स्वच्छ छवि भएको मान्छेले सायद पार्टीको नेतृत्व गर्थ्यो होला, देशकै नेतृत्व पनि गर्थ्यो होला होइन, प्रचण्डजी त आज खुलम खुला भन्नुभएको छ नि त उहाँले, भनेपछि उहाँ त पक्कै पनि जेलमा हुनुहुन्थ्यो नि त। अब यो चाहिँ प्रक्रिया जति लम्बिन्छ त्यति हामी चाहिँ यो आपराधिक पृष्ठभूमि भएका मान्छेबाट शासित हुने हो, यो संक्रमणकालीन न्यायलाई हामीले जति चाहिँ विलम्ब गर्छौँ यी चाहिँ यो जुन यो मानवाधिकार उल्लङ्घनमा गम्भीर अपराध, युद्ध अपराध, मानवता विरुद्धको अपराधमा जो संलग्न भनेर हामीले आरोप लगाइरहेछौँ ती व्यक्तिहरूबाट शासित हुने हो हामीहरूले। अब ती व्यक्तिहरूले के गर्छन् भने ती अपराधबाट चाहिँ बच्नको लागि उनीहरूलाई सत्ता चाहिन्छ होइन, सत्तामा भएनन् भनेदेखि उनीहरूमाथि उनीहरू कमजोर हुन्छन्, उनीहरूमाथि छानबिन अनुसन्धान हुन्छ, मुद्दा चल्छ, जेलमा जानुपर्छ, त्यस कारणले सत्ता एकदम अनिवार्य छ उहाँहरूको लागि। अब सत्ताको लागि चाहिँ सत्तामा बसिरहनको लागि चाहिँ के छ भने अब पैसा चाहिन्छ, अब चाहिँ त्यस्तै आपराधिक पृष्ठभूमि भएका मान्छेहरू चाहिन्छ, पैसाको लागि कालो धनवालाहरूसँग साँठगाँठ गर्नु पर्यो होइन, तिनीहरूलाई चाहिँ तिनीहरूको संरक्षण गर्नु पर्यो, अनि वैदेशिक जो शक्तिहरू छन् आफ्ना स्वार्थ छन् उनीसँग मिल्नुपर्ने हो उहाँहरूलाई। अब त्यसपछि चाहिँ राज्यको अवस्था यो हुन्छ। त्यसपछि अहिले सबकोटाको प्रसङ्गमा नेकपाका केही नेताहरूले के भनेका छन् भने आगो अग्नि भनेको आगो, आगोसँग नखेल्नु, खरानी हुन्छ मानवाधिकारवादीहरू यो जो जो बोल्छन् यो विरुद्धमा उनीहरू आफै खरानी भएर जान्छन् भन्ने अभिव्यक्ति छ उहाँहरू। मैले त्यो चाहिँ सुन्न पाएको छैन, अब त्यो चाहिँ त्यसो चाहिँ भन्न मिल्दैन होइन, त्यो भनेको अर्को चाहिँ कानुनी शासनको उपहास हो। अग्नि सापकोटा एकजना नागरिकको हिसाबले अरू व्यक्तिको सम्बन्धमा जाहेरी दरखास्त लिएर जाँदाखेरि प्रहरीले तुरुन्तै चाहिँ अदालतमा जान्छ, पक्राउको अनुमति लिन्छ, पक्राउ गर्छ, विभिन्न घटनाहरू देखिरहेको त्यही नै हो, अरूलाई हुने कानुनको अगाडि सबै समान भनेको त्यही हो। तर अग्नि सापकोटाको सम्बन्धमा जाहेरी दरखास्त पर्दाखेरि चाहिँ उहाँलाई चाहिँ प्रहरीले गएर अदालतको अनुमति लिएर पक्राउ नगर्ने, उहाँलाई चाहिँ उल्टो सभामुख बनाउने, यो चाहिँ किन भइरहेछ? अनि अरू व्यक्तिको सम्बन्धमा चाहिँ कसैले जाहेरी हाल्यो भने उसको जाहेरीमा अनुसन्धान हुन्छ, तर पूर्णिमायाको जाहेरीमा किन अनुसन्धान हुँदैन? पूर्णिमाया चाहिँ के कानुनको समान संरक्षण पाउनको लागि योग्य मान्छे होइनन् र? यहीँ देखियो नि फरक। त्यस कारणले उहाँहरू चाहिँ कानुनभन्दा माथि, अरू चाहिँ कानुनभन्दा तल, यो परिस्थिति देखियो नि त। अब सर्वोच्चमा उहाँको मुद्दा छ, उहाँ सभामुख भइसक्नु भएको छ, तपाईँले अघि नै पनि भन्नु भइसक्यो कि प्रधान न्यायाधीश नियुक्त गर्ने बेलामा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको संवैधानिक प्रमुख अब सभामुखको पनि हुन्छ हजुर। अब उहाँ विरुद्ध चाहिँ एक्सन लिन सक्ने क्षमता अथवा स्वतन्त्र न्यायपालिकामा अदालतको निर्णयमा प्रभाव पर्छ कि पर्दैन यस्तो अवस्था उहाँ पदमा आसीन भइसकेपछि? अब पर्छ नि, त्यसमा त दुविधै छैन नि, कुनै दुविधै छैन। न्यायाधीशहरूले स्वतन्त्र भएर काम गर्न गाह्रो छ। अब त्यस कारण हामीले जे अहिले बनाइरहेछौँ, 20 वृक्ष रोपिरहेछौँ हामीले, त्यस कारणले हाम्रो प्रणाली नै असफल हुन सक्छ। संक्रमणकालीन न्याय झन् बिथोलियो गिजोलियो यो पछिल्ला घटनाक्रमले, घटनाक्रम त देखिरहनु भएको छ, अब कतिका थप स्टन्टहरू पनि आइरहेछन् होइन। अब यो चाहिँ मानवाधिकार क्षेत्रमा एउटा आन्दोलन त चलिरहेछ, तर केही पात्रहरू होइन कहिले यता कहिले उता, अनि यो यसलाई चाहिँ फेरि यो मुभमेन्टलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने मान्छेहरू पनि छन्, तिनीहरू पनि सक्रिय भएको छन्। यो कता जान्छ? यो विषयले द्वन्द्वकालीन मुद्दालाई चाहिँ गिजोल्ने अथवा अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ
हो कि अथवा त्यसले चाहिँ हस्तक्षेप गर्ने अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रियकरण हुने हो कि भन्ने चिन्ता चासो पनि छ यसमा चाहिँ के हुन्छ अन्तर्राष्ट्रियकरण पहिलेदेखि भइसकेको छ अब यो यो घटना यी ट्रेन्डहरूको बारेमा 2012 ओएसएचआरले रिपोर्टै दिएको छ 30,000 चाहिँ त्यो अभिलेखहरू राखेर त्यसको एनालिसिस गरेर रिपोर्ट नै दिएको छ त्यो रिपोर्टमा चाहिँ युद्ध अपराध मानवता विरुद्धको अपराध भएको छ भन्छ दुवै पक्षबाट अब त्यो पहिले अन्तर्राष्ट्रियकरण भइसकेको अवस्था छ त्यसमा र अहिले पछिल्लो समयमा पनि अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाल इज अनविलिङ एन्ड इनक्यापेबल होइन टु प्रोसिक्युट द क्राइम्स भनेर चाहिँ यी द्वन्द्वकालीन घटनाहरूको सम्बन्धमा इच्छुक पनि छैन र सक्षम पनि छैन भन्ने निष्कर्ष निकालिसक्यो र अरू देशमा चाहिँ पीडितहरूले उपचार खोज्न सक्छन् अब भनिसक्यो यसको मतलब नेपालको प्रणालीलाई अब अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्न छोड्यो यहाँ चाहिँ यो अपराधको चाहिँ अनुसन्धान हुन्छ मुद्दा चल्छ खास गरेर यी चाहिँ यो राजनीतिको अपराधीकरण गरिएका विषयहरूको सम्बन्धमा अथवा अपराधको राजनीतिकरण गरिएका विषयहरूको सम्बन्धमा द्वन्द्वकालीन विषयहरूको सम्बन्धमा नेपालको न्याय प्रणालीले यो गर्न सक्दैन काम गर्न सक्दैन भन्ने निष्कर्ष मोटामोटी निकालिसक्यो अब त्यो निष्कर्ष निस्किएपछि त फेरि यो त अब भोलि संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूको चाहिँ उनीहरूको आफ्नो यसमा अहिलेसम्म चासो मात्रै भनेको थियो त्यसपछि त उनीहरूको दायित्व सुरु हुन्छ नि त फेरि उनीहरू एक्टिभ हुन्छ नि सुरक्षा परिषद एक्टिभ हुन्छ 2012 हजुर त्यो अवस्था हुन्छ नि त अब त राजनीतिमा अपराधीकरण र अपराधमा राजनीतिकरण हुने प्रक्रिया जारी रहन्छ यस्ता श्रृङ्खला जबसम्म रोकिँदैन एकदमै त्यो त अब हेर्नुहोस् यसमा सबभन्दा यो मानवलाई केन्द्रमा राखेर हेर्दाखेरि मानव अधिकारको उल्लङ्घन भयो भने संसारभरिका मान्छेहरूको त्यसमा चाहिँ ऐक्यबद्धता हुन्छ कि यो चाहिँ उल्लङ्घनकारीहरूलाई कारवाही गर्नुपर्छ र आलम घटना होस् अथवा रेशम चौधरी घटना होस् अथवा यही अहिलेको पछिल्लो प्रकरण होस् यसले गर्दा त राजनीतिमा अपराधीकरण जो आपराधिक पृष्ठभूमिको छ सबैको उद्देश्य हेर्दाखेरि चाहिँ अब घटना मात्रै फरक भयो तर उद्देश्य त एउटै भए त्यो त देखिहाल्यो नि अब आलमको पनि समयक्रममा त अब उहाँले आफ्नो परिणाम बेहोर्नुभयो अब अरूले पनि त्यो बेहोर्नुपर्छ यहीँ पनि त सुधार हुन सक्छ नि भोलि चाहिँ मानव अधिकार मैत्री सरकार बन्न सक्छ भोलि जनताले पहल गर्यो भने जनताले बुझे भने यी नेताप्रतिको भ्रम तोडियो भनेदेखि त विकल्प दिन सक्छ नि त्यही पार्टीभित्र पनि अरूले विकल्प दिन सक्छ तर सशस्त्र द्वन्द्वको घटनालाई चाहिँ के भन्छन् भने तत्कालीन बलिदानीपूर्ण सङ्घर्षलाई पनि बिर्सन हुँदैन राज्य सत्ता चाहिँ एउटा स्वतन्त्रता गणतन्त्रका लागि लडेको त्यति बेलाको चाहिँ त्यो एउटा सङ्घर्षपूर्ण बलिदानलाई पनि नजरअन्दाज गर्न सकिँदैन भन्ने गलत कुरा उहाँहरू चाहिँ कम्बाटेन्टहरूको बीचमा लडाइँ भएको कुरालाई एक किसिमले हेर्न सकिएला त्यहाँ पनि जथाभावी कसैलाई मार्न यातना दिन पाइँदैन बन्धक बनाउन पाइँदैन तर हेर्नुहोस् त गाउँका को मर्या छ एउटा चाहिँ सुराकी भनेर मार्या छ त्यो चाहिँ पैसा नदिएको कारणले चन्दा नदिएको कारणले चन्दा दिनजली ठिक छ चन्दा दिन छोडेपछि मारिया छ फरक आशा भएको कारणले मारिया छ त्यसरी मारिया छ नि मान्छेहरू अनि त्यसलाई चाहिँ के उनीहरू चाहिँ गणतन्त्रका विरोधी थिए र के उनीहरू सामन्त थिए के उनीहरू दलाल पुँजीपति थिए र आज दलाल पुँजीपति को छ दलाल पुँजीपतिको संरक्षक को छ अहिले दलाल पुँजीपतिसँग पार्टनर को छ आज आज चाहिँ आफू खरबपति हुँदा पनि वर्ग दुश्मन भएन हिजो चाहिँ एउटा त्यो चाहिँ एउटा किसानलाई गएर मार्ने पाँच मुरी अन्न फलाउने एउटा किसानलाई सामन्ती देख्ने एउटा सामान्य जागिर खाएको मान्छेलाई सामन्ती देख्ने त्यस्तो गरिएछ नि सशस्त्र द्वन्द्वको रूपमा हतियारधारीलाई को हत्या हो हतियारधारी मारिए त्यसमा युद्ध विरोधी अपराध भएन तर निशस्त्र व्यक्तिलाई चाहिँ आफ्नो एउटा व्यक्तिगत रिसिभको कारणले गर्दा अथवा त्यो गर्दा धेरै हत्या भएका छन् त्यसमा चाहिँ मानव अधिकार विरोधी घटना हो त्यस्तालाई चाहिँ सजाय दिनुपर्छ भन्ने मान्यता त्यसमा त कुनै दुविधै छैन नि त्यो पनि सशस्त्रवालालाई पनि त्यसरी कहाँ मार्न पाइन्छ र त्यसको त एकदमै रेगुलेट गरेका छ नि त्यसलाई पनि युद्धको नै आफ्नो नियम हुन्छ कानुन क्रस फायरमा मात्रै एउटा होला तर त्यो निशस्त्र भएको अवस्थामा घर बिदा गएको बेलामा कब्जामा लिएर मारिएको छ नि थुप्रैलाई नक्कली चाहिँ दोहोरो भिडन्त भनिया छ क्रिया बसेका मान्छेलाई मारिया छ यस्तो मानवताको चाहिँ त चरम उपहास भएको छ नि यस्तो कुरालाई पनि कसैले क्षमा दिन सक्छ र बाह्र बुधे समझदारीबाट सुरु भएको शान्ति प्रक्रिया अझै टुङ्गोमा पुगेको छैन र टुङ्गोमा पुग्ने निष्कर्ष पनि अर्थात् अन्यलता देखियो त्यसो भए अब शान्ति प्रक्रिया त सुरु भयो तर त्यसलाई पूर्ण विराम शान्ति प्रक्रियाले पूर्णता पाइसकेको छैन र जबसम्म सत्य निर्भर तथा मेलमेलाप आयोगलाई पूर्णता दिइन उसको काम चाहिँ सम्पन्न हुँदैन तबसम्म शान्ति प्रक्रियाले पूर्णता नपाउने भयो त्यसो भए पूर्ण रूपमा
पूर्ण त अहिले पाउन सक्दैन किन भन्दा जो पीडक हुन् पीडकले नै छनोट गरेका पीडकले मन्नित गरेका मान्छेहरु सरकारले काम गर्न दिइरा छैन न हैन अहिले त पीडकले नै छान्नु भयो नि जो पीडक पक्ष हो जसको बारेमा अनुसन्धान हुनुपर्छ जसको बारेमा भोलि मुद्दा चल्नु पर्ने हो उहाँहरुले छनोट गरेका मान्छेले कहीं यो कुरा सत्य तथ्य बाहिर ल्याउन सक्छ र भनेको कि त्यसैले यो त झन् पुर्ने काम हो यसलाई बिथोल्ने काम हो नि अहिले त राजनीतिक दलबाट आफ्नो कोटा अनुसार नेगेटिभ भाग दल सिंगैमा मुस्दिन सिंगै दलमा मुस्दिन दलभित्रका पनि त्यही देउवालाई चाहिए रहेछ प्रचण्डलाई चाहिए रहेछ होइन त्यही त रहेछ नि पङ्गु नि देउवा र प्रचण्डले छनौट गरेका मान्छेले कहाँबाट न्याय दिन्छ दुईटा नीतिगत अपराध भाषण द्वन्द्वको अवधिमा नीतिगत रूपमा योजना बनाएर व्यापक रूपमा होइन त्यस कारण अब ती मान्छे त्यसको चाहिँ टपमा लिडरसिप उहाँहरू हुनुहुन्छ उहाँहरूले नीति बनाएर गरे हो अनि उहाँहरूले छनौट गरेका मान्छेले अनि उहाँहरूको बारेमा अनुसन्धान गर्छ र दुईटा आयोगमा झन्डै 60-80 हजार उजुरी छन् 65 हजार छन् हजुर 65 हजार पीडितहरूले न्याय पाउने आशा मरिसके पीडितको संख्या धेरै छ उजुरीको संख्या मात्रै 65 हो पीडित भनेको त उनीहरूको समग्र परिवार हो सिङ्गो समाजै पीडित हो फेरि यो अपराधको कुरामा हेर्नुहोस् है त्यस कारणले पीडित त तपाईँ हामी पनि यसमा पीडित हो नि सबै पीडित हो त्यस कारणले उहाँहरूले जे गर्न खोजिरहनु भएको छ त्यो भनेको न्यायलाई चाहिँ यो चाहिँ बिथोल्ने गिजोल्ने होइन प्रमाणहरू नष्ट गर्ने पीडितहरूलाई निस्तेज गर्ने र चाहिँ त्यहाँबाट उन्मुक्ति लिने उहाँहरू विरोधी आवाजहरूलाई दबाउने विरोधीलाई सधैँभरि रहिरहन सक्ने चाहिँ एउटा रहिरहन्छु भन्ने किसिमको परिकल्पना गरेर विरोधी आवाजलाई दबाउने उहाँहरूको त्यही नै हो त्यही नै हो अब त्यो विरोधीहरूले मतलब आम नागरिकले त तथ्य कुरा बाहिर ल्याइदिन्छन् तथ्य कुराको बाहिर चाहिँ पठाचे भयो भनेदेखि त्यसले उहाँहरूलाई असर गर्छ उहाँहरूप्रतिको भ्रम तोडिँदै जान्छ त्यसको लागि चाहिँ विरोधी आवाज दबाउने चाहिँ सम्मोहनको एउटा चाहिँ जुन एउटा उहाँहरूको कार्यकर्ता एकदम सम्मोहित हुनुभएको छ होइन मोहनी नै लागेको छ उहाँहरू पनि बिस्तारै मोहनीबाट चाहिँ बिउजिनुहुन्छ त्यसपछि तथ्य कुरा सत्य कुरा बाहिर प्रकट भएपछि अब यो सत्य कुरा बाहिर प्रकट हुनबाट रोक्नको लागि तपाईँ मिडियालाई रोक्ने हामी जस्ता नागरिकहरूलाई रोक्ने सामाजिक सञ्जाललाई रोक्ने यो भनेको लोकतन्त्रलाई खुम्च्याएर नियन्त्रित तन्त्रतर्फ चाहिँ अग्रसर भइरहेको बुझ्ने कि के बुझ्ने अब होइन उहाँहरू नेताहरूको आफ्नो स्वार्थको लागि त्यो गर्नुभएको छ तर मलाई लाग्छ एक दिन त्यहाँभित्रको कार्यकर्ता विद्रोह हुन्छ नि त्यहीँभित्रको कार्यकर्ताले विद्रोह गर्नु पर्यो नि अब तपाईँ हामीले बोल्यो भने सिङ्गे पार्टीलाई कुनै नेताको बारेमा बोल्यो भने सिङ्गो पार्टीको विरोध गर्यो कि भने जस्तो अर्थ लाग्ने रहेछ होइन यो अलि असुविधा रहेछ तर भोलि त्यो कुरा त त्यहीँको कार्यकर्ताले पनि बुझ्ला नि आज प्रचण्डजी जस्तो मान्छे अथवा देउवाजी जस्तो मान्छे त्यो पार्टीको नेतृत्वमा रहँदा त्यहीभित्रको अर्को मान्छेको अवसर खोसिया त हो नि तपाईँको मेरो अवसर त अलि चाहिँ अप्रत्यक्ष रूपमा खोसिया होला अब अन्तिममा यो द्वन्द्वकालीन घटनाका मुद्दाहरू जो गिजोलिरहेका छन् यसलाई कसरी समाधान गर्ने अन्तिममा अब अहिले चाहिँ हेर्नुहोस् अब यो अहिले तत्काल यो समाधान गर्न बडो गाह्रो छ है अब देशभित्र चाहिँ पीडकहरूले राज्य कब्जा गरेको अवस्था छ सम्पूर्ण प्रणालीहरू कब्जाकै अवस्थामा छ बजार पनि कब्जा गरिसके आज हुँदाहुँदा होइन आर्थिक शक्ति पनि बनिसके त्यस कारणले यो विषयमा अब अन्तर्राष्ट्रिय समुदायले चाहिँ पहिला हाम्रो यो कमिटमेन्ट मात्रै हो तिमीहरूले नै गर यसमा चाहिँ हाम्रो सहयोग रहन्छ भनेका थिए अब अन्तर्राष्ट्रिय समुदायले आफ्नो पनि यसमा अब्लिगेसन छ हामीले पनि यसमा चाहिँ अब सक्रिय हुनुपर्छ भनेर सोच्यो भनेदेखि त्यसको प्रभाव पर्छ बल्ल हुन्छ समय र सम्वादको लागि यहाँलाई धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद हामी कुराकानी गर्दै थियौँ संक्रमणकालीन न्याय झन् बिथोलिने त होइन गिजोलिने त होइन पछिल्ला घटनाक्रमले हेर्दा र यस सँगसँगै आस्था राउत प्रकरणमा पनि स्वतन्त्र व्यक्तिलाई सरकारले खुम्च्याउँदै लोकतन्त्रबाट खुम्च्याएर नियन्त्रित तन्त्रमा झार्ने प्रयास त गरिएको छैन भन्ने लगायतको विषयमा छलफल गर्यौं कार्यक्रमको समय सकिएको छ हामी सबै बिदा हुन्छौं नमस्कार।